Good morning, my students. Today I am going to teach class 5, unit 1, lesson 1, Imran's alarm. Imran's alarm, and the chapter name is The New Watch. Imran went in the classroom and he talked with his friend about his new watch. Imran said, "Do you like my new watch?" To Neil. इमरानले भन्यो नीललाई तिमीलाई मेरो नयाँ वाच मन पर्यो? नीलले भन्यो हैन मलाई मन परेन। अनि फेरि इमरानले भन्यो यो वाच समय पनि बताउँछ, टाइम पनि बताउँछ र अलार्म पनि जनाउँछ। त्यसपछि नीललाई किन मन परेन? नीलले भन्यो यदि you will be in trouble if Miss Miller sees it. नीलले भन्यो यदि मिस मिलरलाई थाहा भयो कि तिमीले स्कुलमा वाच लगाएछौ भने तिमीलाई के हुन्छ? धेरै कठिन हुन्छ, तिमी अप्ठ्यारोमा पर्छौ। You should have asked if you could bring it in, said Leora. तिमीले म्यामसँग सोध्नु पर्थ्यो यदि तिमीलाई वाच लगाउनु पर्यो भने तिमीले कोसँग कुरा गर्नु पर्थ्यो? म्यामसँग। अनि यही हाम्रो स्कुलको रुल छ। Everyone else agree. सबै फ्रेन्ड यो सुनेपछि सबैले एग्री भयो कि इमरानलाई मिस मिलरसँग कुरा गर्नु पर्थ्यो यदि उसलाई केही स्कुलमा नयाँ कुरा लाउनु पर्छ भने। ओ नो, थाउट इमरानले त गल्ती गरिसक्यो। अब इमरान सोचिरहेछ मैले कति ठुलो गल्ती गरेँ। अगाडि त्यसलाई थाहा थिएन कि हामीले के गर्नु पर्दैन, मलाई नयाँ वाच लाउनु पर्दैन। त्यसपछि त्यसले के गर्यो, सर्टको स्लिभमा आफ्नो वाच लुकाउन थाल्यो। बट इट डिडन्ट हाइड द वाच। तर सर्टको स्लिभमा त्यो वाच लुकेन। वाट कुड ही डू? अब त्यसलाई डर लाग्न थाल्यो। अब त्यो के गर्छ त्यो सोच्न थाल्यो। एकछिनमा क्लासरुममा मिस मिलर आउनुभयो। मिस मिलर सेड द लाइब्रेरी भ्यान इज कमिङ लेटर। आज लाइब्रेरी भ्यान के हुन्छ, ढिलो आउँछ। अनि आवर टर्न इज एट 3 o'clock एन्ड वी मस्ट नट मिस इट। अनि फ्रेन्डहरूले कुरा गर्न थाल्यो कि आज हामीहरूको भ्यानको समय कति बजे छ? 3 बजे। हामीले भ्यान छाड्नु हुँदैन। इमरान वन्डर वेयर टु हाइड वाच। पहिला त्यसले स्लिभमा घडी राख्यो तर त्यो घडी लुकेन। अब त्यसलाई अप्ठ्यारो फिल हुन थाल्यो, अब म घडी कहाँ लुकाऊ? आई नो ही थाउट। त्यसको दिमागमा एउटा आइडिया आयो। त्यसले के गर्यो, I will hide it in my drawer. Imran had his watch in the drawer and went back to his table. इमरानले घडी लिएर घडी ड्रोवरमा राखिदियो। त्यसपछि फेरि एउटा भयानक कुरा भयो। Then something terrible happened. Miss Miller began looking in the drawer for library books. ड्रोवरमा घडी राख्ने बित्तिकै एकछिनमा मिस मिलर पनि ड्रोवरभित्र खोज्न थाल्नु भयो। ड्रोवरमा मिस मिलर आफ्नो किताब खोजिरहनु भएको थियो, जुन किताब उहाँ लाइब्रेरीबाट लाउनु भएको थियो। इमरान गट देयर जस्ट बिफोर हर एन्ड गेभ हर द बुक्स। मिस खोज्नु बित्तिकै इमरान दौडेर ड्रोवरनिर गयो अनि ड्रोवरबाट मिस मिलरको बुक लिएर फटाफट मिस मिलरलाई दियो। ही निडेड अ बेटर हाइडिङ प्लेस बट वेयर। अब ड्रोवरमा पनि राख्न सक्दैन वाच। अब के गरोस्? अब त्यो सोच्न थाल्यो अब घडी म कहाँ लुकाएर राखु। लेटर मिस मिलर गेभ एभ्रीवन सम भेरी हार्ड म्याथ प्रब्लम टु सल्भ। एकछिनपछि मिस मिलर सबैलाई म्याथको प्रब्लम सल्भ गर्न लागि दिनु भयो। तर त्यो प्रब्लम के थियो? धेरै हार्ड। नाउ इमरान ह्याड 2 रिजन टु स्ट्रेन हिज ब्रेन। अब इमरानलाई त दुईवटा प्रब्लम भइसक्यो। एउटा प्रब्लम उसको वाच छ अनि अर्को प्रब्लम म्याथ सल्भ गर्नु। I know he thought I will hide it in my pocket. त्यसले सोच्यो अब म के गरौँ, सबभन्दा राम्रो यसलाई म आफ्नो कहाँ राखिहाल्छु, पकेटमा लुकाएर। आफ्टर लन्च इमरान वेन्ट आउट टु प्ले। अब टिफिन भइसक्यो। टिफिन भएपछि इमरान
खेल्न गयो बाहिर। फेरि देन समथिङ टेरेबल ह्यापन, फेरि एउटा ठुलो कुरा भयो। पल किक द बल, बाहिर खेल्न बेलामा पलले के गर्यो, बललाई किक गर्यो। एन्ड इट हिट इमरान्स पकेट, अनि त्यो बल इमरानको पकेटमा हान्यो। द वाच वाज अल राइट, तर घडीलाई केही पनि भएन। अनि इमरानले भन्यो थ्याङ्क गडनेस, भगवानको के छ थ्याङ्क्स छ कि मलाई मेरो घडीलाई केही पनि भएन। तर नेक्स्ट टाइम के हुन्छ कसैलाई थाहा छैन। ही निडेड अ बेटर हाइडिङ प्लेस बट वेयर, अब मलाई अर्को ठाउँ खोज्नु छ आफ्नो घडी लुकाउनको लागि, तर कहाँ। लेटर मिस मिलर सेड दे वर गोइङ टु डु PE, एकछिनपछि गेम सिद्ध्याएपछि मिस मिलरले सबै विद्यार्थीलाई भन्नुभयो, सबै स्टुडेन्टलाई कि हामी अब आफ्नो PE क्लासमा जान्छौँ। PE क्लासमा तिमीहरू के गर्ने, आफ्नो युनिफर्म चेन्ज गर्ने। सी टोल्ड एभ्रीवन टु गेट चेन्ज क्विकली, इमरान ह्याड टु फाइन्ड द हाइडिङ प्लेस फास्ट। अब घडी बेला कहाँ थियो, पकेटमा। अब लुगा फेर्न बेलामा त्यसलाई के गर्नुपर्छ, घडी बाहिर निस्काउनु पर्छ। त्यसकारण इमरानलाई के हुन थाल्यो, डर लाग्न थाल्यो। यदि म्यामलाई थाहा भयो भने, मिस मिलरलाई थाहा भयो भने त्यो के हुन्छ, अप्ठ्यारोमा पर्छ। इमरान ह्याड टु फाइन्ड द हाइडिङ प्लेस फास्ट। आई नो ही थाउट आई विल हाइड इट इन माई सू। त्यसपछि इमरानले आफूलाई भन्यो कि म घडी आफ्नो सूमा, जुत्तामा लुकाइ हाल्छु। इमरान PE क्लासमा गयो अनि ड्रेस फेर्यो। देन समथिङ टेरेबल ह्यापन, त्यसले के गरेको थियो, लुगा फेर्नु बेलामा आफ्नो घडी जुत्तामा राखिसकेको थियो। अब लुगा निस्काएपछि फेरेपछि त्यसलाई जब त्यो जुत्तामा आफ्नो घडी हेऱ्यो अनि घडी जुत्तामा थिएन। द वाच वाजन्ट देयर, ह्याड समवन टेकेन इट, उसको मनमा भयो कसैले के गरेछ, मेरो घडी चोरेको छ। नो प्यू, ही वुड लुक इन द रङ सू। अब त्यसले सोच्यो होइन, म त अर्कै जुत्तामा के राखेको थिएँ, आफ्नो घडी राखेको थिएँ, यो जुत्ता त्यो छैन। ही निडेड अ बेटर हाइडिङ प्लेस बट वेयर, फेरि त्यसले सोच्यो अब मलाई के गर्नुपर्छ, घडी अर्को ठाउँमा लुकाएर राख्नु पर्छ, तर कहाँ। राइट एभ्रीवन सेड मिस मिलर, सिट अन द कार्पेट एन्ड बी भेरी क्वाइट। सबैजनालाई म्यामले भन्नुभयो, मिस मिलरले तिमीहरू अब के गर, कार्पेटमा बस्छ अनि चुप लागेर बस्नु, हल्ला नगर्नु। आई एम गोइङ टु रिड यु स्टोरी, म तिमीलाई के सुनाउन गइरहेको छु, स्टोरी। इमरान फेल्ट डेस्परेट, आई नो ही थाउट आई विल हाइड इट इन माई पेन्सिल केस। अब इमरान त एकदम चाटिसकेको छ। अब त्यसलाई डर भइरहेछ, किनकि त्यसलाई थाहा छ त्यसले आफ्नो घडी कहाँ लुकाएको छ, फेरि पेन्सिल केसमा। इमरान रिल्याक्स एट लास्ट, इमरानलाई के भयो, अब डर हटिसकेको छ। त्यसलाई फिल भयो कि अब मेरो घडी कसैले थाहा लगाउन सक्दैन, खोज्न सक्दैन। फेरि समथिङ रियली टेरेबल ह्यापन, फेरि केही अप्ठ्यारो कुरा भयो। बिप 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 वेन्ट हिज वाच अलार्म, घडीको अलार्म बाज्न थाल्यो अनि साउन्ड के थियो, बिप बिप बिप। द होल क्लास टर्न टु स्टेयर, जब घडीको साउन्ड भयो, बाज्यो, अलार्म बाज्यो, सबैजना घडीको क्लासमा एकअर्कालाई हेर्न थाल्यो कि साउन्ड कहाँबाट आइरहेको छ। इट्स इमरान वाच, मिस मिलर सेड नील। अनि नीलले भन्यो म्यामलाई, मिस मिलरलाई, यो कसको घडीको अलार्म बाजिरहेछ, इमरानको। बट मिस मिलर ओन्ली स्माइल, मिस मिलरले मात्र के गर्नुभयो, मात्र स्माइल। इमरान, यु सुड नट ह्याभ ब्राउट इट यु स्कुल विदाउट आस्किङ, सी सेड। मिस मिलरले भन्नुभयो कि तिमीलाई बिना सोधेर वाच स्कुलमा लाउनु थिएन, तर म खुसी छु, यु हेभ रिमाइन्डेड मी अबाउट द लाइब्रेरी भ्यान, इट्स 3 o'clock।
तर म खुसी छु कि तिम्रो अलार्म क्लकले मलाई लाइब्रेरी भ्यानको याद दिलाइदियो। किन कति बजिसकेछ अहिले? 3 बजिसकेछ। नभने आज हामी सबैजनाको भ्यान छुट्टी हाल्थ्यो। We must not miss our turn. They were just in time and Imran told Miss Miller he would keep his watch at home from now on. अनि सबैजना भ्यानमा बस्यो। अनि इमरानले भन्यो मिस मिलरलाई कि अबदेखि म कहिले पनि आफ्नो वाच स्कुलमा लिएर आउँदिनँ। Well, after a day like this, wouldn't you? किनकि अब तिमीलाई यस्तो दिन चाहिएन, मलाई थाहा छ। थ्याङ्क यू।